स्वत काम चलाउ सरकार हुन सक्थ्यो, तर काम चलाउ सरकार पनि वैधानिक रूपमा घोषणा नगरिएको अवस्थामा यो अवैधानिक सरकार हो। एक मिनट पनि केपी ओलीलाई प्रधानमन्त्रीका पदमा बस्ने वैधानिक आधार छैन। त्यसकारणले यो स्वत काम चलाउ सरकारमा परिणत हुन सक्ने, तर अहिले अवैधानिक ढङ्गले सरकारमा बसिरहेको प्रधानमन्त्रीको यो सरकारले गरेका अवैधानिक नियुक्तिहरू र बलमुचाइपूर्ण ज्यादतीपूर्ण दमनकारी क्रियाकलापहरूलाई अन्त्य गर्न पनि हाम्रो यो सङ्घर्षको लक्ष्य हो। र एकछिन त्यहाँ पत्रकार साथीहरूले अर्को केही नगरिदिनु होला। पत्रकार साथीहरू, हामी यहाँ सभा सञ्चालन गरिराखेका छौँ, तपाईँहरू त्यहाँ चुप राखिदिनुहोस्। सुन्नुभयो ऋषि धमालाजी, ऋषि धमालाजी, तपाईँ त्यहाँ अर्को कार्यक्रम नगर्नुहोस्, चुप लाग्नुहोस्, तपाईँ चुप लाग्नुहोस्। उहाँले राम्रै काम गर्नुभएको थियो जनसमुदायको बीचमा अन्तर्वार्ता लिँदै, तर अहिले होइन, पछि लिन म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। त्यसैले यो तिनवटा तात्कालिक लक्ष्य